मानव एक सामाजिक प्राणी हो। समाजमा बसोबास गर्ने हरेक मानिसको आफ्नो पहिचान हुन्छ। हाम्रो संविधानले पनि नागरिकको पहिचानको हक सुरक्षित गरेको छ। तर हामीले सिद्धलेख गाउँपालिका वडा नम्बर 7 मा एकजना यस्तो वृद्धलाई भेटेका छौँ जसको नाम र थर दुवै गुम्सिएको छ, जसका कारण सरकारले दिने गरेको सामाजिक सुरक्षा भत्ता समेत गुमेको छ। यसै सन्दर्भमा तयार पारिएको एक रिपोर्ट। सिद्धलेख गाउँपालिका वार्ड नम्बर 7 अमिली टार्की 65 वर्षीय एक वृद्ध संरक्षण गर्ने कोही नभएपछि समस्यामा पर्नु भएको छ। यो खबर स्थानीय शिक्षक जानुक रिजालले जानकारी दिनुभएपछि वृद्धका बारेमा जान्नका लागि तथा समाचार सङ्कलनका लागि पत्रकारको एक टोली त्यसतर्फ गएका थियौँ। अमिली टारको सानो जस्ताले अलिअलि बारिएको छाप्रो, भाँचिन लागेको खाँड, धेरै पुराना र पातलो ओढ्ने, एक सरो मात्र लगाउने लुगा, त्यही खाडमा बसिरहनु भएको वृद्धलाई गाउँभरिका बालबालिकाहरू माइजू भनेर बोलाउने गरेका रहेछन्। एकोहोरो हेरिरहने मानिसहरू, नजिकै आएर कराउँदा समेत त्यति वास्ता नगर्ने, खाना दिए दिएनन् उहाँलाई कुनै मतलब थिएन। गाउँबाट मानिसहरूले खानेकुरा लगिदिन्छन्, खाना पाउने बित्तिकै रमाउँदै खाने गर्नुहुन्छ भने खानेकुरा पाउने बित्तिकै थोरै खाने र बाँकी भएको यताउता फालिदिने बानी रहेछ ती वृद्ध आमाको। नयाँ मानिस पुगेपछि एकोहोरो हेरेर बस्नुहुने रहेछ। उहाँको बारेमा सोधी खोजी गर्नु हाम्रो धर्म हो। खोज्यो परिवारका मानिसहरू सबै मृत्यु भइसकेका रहेछन्। 10 वर्ष अघि सिद्धले गाउँपालिकाको नलङबाट नन्दको घर खोज्दै यहाँ आउनुभएको रहेछ। यान कुमारी गिरी नन्द भएको आफ्नो जेठी भाउजूले खाना लाउन दिएर राखेको बताउनुहुन्छ। तर उहाँको नै अवस्था यति बेला नाजुक रहेको छ। सुरुमा दाइहरू सबै छुटेर बस्नुभयो। मम्मी बुवा ऊ अब लाटो मान्छे, बाबासँगै बसे, बाबाले जे भन्नुहुन्छ उही मानेर बस्नु भयो है दाई। अनि बस्नु भयो त्यति भएपछि अनि बुवा मलाई, बुवा मम्मीलाई के लायो अनि त्यहाँ बुवा आमाले उनीहरूको जिउनी जति भएको जिमिन जग्गा जति उनीहरूको भाग जति दाजुहरूले भाग लगाएर बेच्नु भयो है। बेच्नु भएपछि बेचेर दिदी घर जानुभएछ अरबास। दिदीहरू घर एक वर्ष बस्नु भयो। मम्मी बुबा दाई यो भाउजू एक वर्ष बस्नु भएपछि अनि ल ठिक छ अब बेचेर गएछन् बुवा आमाले, जाउन् बस्नु, उनीहरूलाई जहाँ सजिलो हुन्छ उहीँ बस्नु भन्यो है। हामीले भनेपछि एक वर्ष बस्यो, वैशाखमा एक वर्ष भयो। वैशाखले एक वर्ष भएपछि अनि जेठ लायो है। जेठ लगाएपछि दाई, भाउजू, मम्मी, बुबा, फेरि मम्मी प्यारलेस हुनुहुन्थ्यो, एउटा हात चल्दैन थियो, एउटा खुट्टा चल्दैन थियो। त्यस्तो मान्छेलाई बुवा पनि लोटेकोर हिँड्ने, आफू थामेर हिँड्नु सक्नुहुन्न थियो है। अनि दाइपिते गयो हेर्नु, यसलाई दाइपिते हेर्नु थाहा पनि छैन, केही पनि छैन, मलिकमा बसे हे आउने हो भन्छ रात दिन, उसैलाई सराप्छ आएन भनेर। यसलाई यति गयो हेर्नु, यसो पहिला फेरिदिए नि होइन, केही पनि होइन, कसैले छुन खानु नदिने, यसलाई ल्याएर लुगासुगा लगाइदिनु, दिँदै दिँदैन, छुनै दिँदैन। त्यो कपाल कस्तो थियो भने हेर्नु, के कुरो गर्नु कस्तो थियो। अनि मैले अस्ति भयो छोरी यसरी काटिदिउँ भनेर अनि त्यहाँ कान छोडेर म भएर आएर मैले समाउने, उसले काट्ने गरेर नुहाइदिए, सरापेर झनै मारे। एक वर्ष अघि उहाँको श्रीमान निमबहादुर भारतीको भारी बोकेर गाउँतर्फ आउँदै गर्दा लडेर मृत्यु भयो। दाईले विवाह गरेर आफू छन्जेल ज्याल गरेर पाल्नुभएको थियो। त्यसपछि वृद्धको बारेमा सोधी खोजी कसैले गरेन। उहाँको अवस्था कमजोर हुँदै गयो। सरकारले एकल महिलालाई भत्ता दिन्छन् भन्ने सुडेङका गाउँवासीले यी वृद्धको नाम समेत थाहा नपाउँदा दुखित भएका छन्। एकजना नेपाली नाम नपाएर नागरिकता बनाउन नसकेर सरकारले घोषणा गरेको एकल महिलाको लागि सामाजिक सुरक्षा भत्ता नपाउने अवस्था आउन नहुने गाउँवासीको भनाइ छ। खाना लाउन नपाएर गाउँको बिचमा तर गाउँवासीको वास्ता समेत नहुँदा बस्ने छाप्रो समेत नभएर समस्या भोगिरहनुभएका वृद्धको समस्या समाधान गर्नुपर्ने शिक्षक समेत रहनुभएका जानुक रिचालले बताउनु भयो। सिद्धलेख गाउँपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष लक्ष्मण खतिवडाले उहाँको वंशजको हिसाबले नाता खोज्न लागेको बताउँदै आगामी वर्ष सामाजिक सुरक्षा भत्ता दिने गरी नेपाली नागरिकता र अन्य कागज बनाउन सहयोग गर्ने बताउनु भएको छ।